चल्छ हैन। इन्सर्ट स्टार्ट भन्ने क्लास बनाए है मैले। एकैछिन फोन आयो। क्लासको है म फोन आएको थियो मेरो डिस्टर्ब भएर। मैले चाहिँ यहाँ एउटा क्लास बनाएको छु हैन। इन्सर्ट स्टार्ट देखिरहेको छ हैन गणेश? पब्लिक क्लास इन्सर्ट क्लास स्टार्ट भनेर हैन। अब यहाँ चाहिँ नि सबभन्दा पहिले यो भित्र मैले चाहिँ नि एउटा क्लास बनाउँछु हैन। नोड भन्ने क्लास चाहिँ
चाहिँ मैले इन्टिजर एउटा डाटा हैन अर्को नोड टाइपको मात्रै हुन्छ नि त हाम्रो हैन त्यो बनाए हैन सबभन्दा पहिले म डिक्लेयर गरेर राख्छु के अनि यो भित्र म एउटा कन्स्ट्रक्टर पनि बनाउँछु ठीक छ नि यही क्लास भित्र यसै क्लासको एउटा कन्स्ट्रक्टर पनि बनाउँछु है मैले पब्लिक आज रन नभयो भने भोलि पनि हेरौँला यो प्रोग्रामलाई धेरै अलिकति ठुलै छ डाटा यो कन्स्ट्रक्टर भित्र हामीले सेट गर्नु पर्यो हैन this dot data equals to next यो भनेको चाहिँ कन्स्ट्रक्टर भयो जसले चाहिँ हाम्रो भ्यालु सेट गर्छ जति बेला लिङ्क लिस्ट क्रिएट हुन्छ नि हैन नोड क्रिएट हुन्छ नि त्यति बेला चाहिँ यो मैले पहिले पनि बताएको छु हैन अब त्यसपछि बाहिर आएर इनिशियली मैले के गर्दिन्छु भने पब्लिक नल एउटा अर्को हेड पनि बनाए अर्को पब्लिक नोड टेल इक्वल्स टु हेड र टेल पनि बनाए यहाँ वार्निङ देखाइरहेको छ हेरौँ ठिकै छ हेड एन्ड टेल चाहिँ हामीले रिप्रेजेन्ट गर्यौं है त्यसपछि यही क्लास भित्र हामीले अब हामीले एउटा एड स्टार्ट भनेर चाहिँ हैन एड स्टार्ट भनेर अथवा एड बिगिनिङ भनेर केही फंक्सन एउटा नेम दिउँ है ठीक छ नि र फंक्सन बनाउनु त पर्यो नि हामीले हैन एड गर्ने एड यो भित्र पहिले हामीले के गर्नु पर्यो त न्यू नोड क्रिएट गर्नु पर्यो हैन हाम्रो न्यू नोडको कोड नोड हैन इक्वल्स टु न्यू भन्ने थियो हैन nod के भयो त नयाँ नोड क्रिएट गर्ने नोड भयो नि त फंक्सन हामीले के गर्नु पर्यो त अब पहिले हेड इज नल चेक छ कि चेक गर्नु पर्यो है हेड इज डबल इक्वल्स टु नल हेड नल छ भने हामीले के गर्छौं त त्यति बेला हेड नल छ भने हामीले के गर्छौं हेड नल छ भने हेडमा नै के राखिदिन्छौं हेड इक्वल्स टु नोड हैन हेडमा राखिदिन्छौं हैन अनि लास्ट टेलमा पनि के राखिदिन्छौं
मैले त्यहाँ गराएको छु त्यही मात्र गरिरहन्छु है। हेड र टेलमा न्यू नोड राखिदिन्छु होइन। अब त्योभन्दा बाहेक इफ पछि होइन, इफ पछि आयो एल्स, एल्स चाहिँ मिलाउनुपर्छ है राम्रोसँग, नत्र बिग्रिन्छ। पछि तिमीहरू पनि त्यहाँ आइडी चलाउने भए टाइप गरेर बस्थ्यौ है। अब कोड टेम के थियो त्यहाँ हाम्रो एल्स भयो भने हामीले इन्सर्ट एट बिगिनिङ हो नि त होइन। इन्सर्ट एट बिगिनिङ भयो भने के हुन्छ त, हामीले डाइरेक्ट लिन्छ। बिगिनिङमा इन्सर्ट गर्नु पऱ्यो भने के गर्ने हामीले, हेडको नेक्स्टमा न्यू नोडको नेक्स्टमा एनइएक्सटी नेक्स्ट होइन। न्यू नोड डट नेक्स्टमा हेड राखिदिने। अनि हेड इक्वल्स टु के गरिदिने, हेड इक्वल्स टु के गरिदिने न्यू नोड गरिदिने होइन। यति गर्ने त हो नि होइन। अब यसपछि फेरि पब्लिक भोइडको लागि चाहिँ हाम्रो के थियो, स्टार्टिङ क्लोजिङ बुझ्नुपर्छ कि यहाँ। यहाँनिर गएर होला है, यहाँनिर गएर पब्लिक डिस्प्ले भन्ने फङ्सन बनाएपछि अब मैले ट्रेभर्स गरेर चाहिँ के गर्ने हो, सबै नोडहरूलाई प्रिन्ट गर्ने हो होइन। डिस्प्ले भन्ने फङ्सन नै चाहिन्छ क्या, इन्सर्ट भएको डिस्प्ले गराउनु पर्ला नि होइन। सबभन्दा पहिले एउटा टेम्पोररी नोड बनाऊ ट्रेभर्स गर्नलाई है। नोड करेन्ट नोड करेन्ट इक्वल्स टु हेड राखिदिन्छु त्यसमा। इट इज डबल इक्वल्स टु नल भयो भने के हुन्छ, हामीले के प्रिन्ट गर्नु पर्यो र, भित्र गएर सिस्टम डट आउट डट प्रिन्टएलएन एरर मेसेज होइन। भित्र गएर लिस्ट इज लिस्ट एम्प्टी हुन्छ भन्ने होइन त। र यहीँबाट के गर्ने हामीले, यसपछि व्हाइल लूप लगाऊं, व्हाइल नॉट
करेन्ट नट इक्वल्स टु नलसम्म जाम टेम्प नट इक्वल्स टु नल हो नि त होइन ट्रेभर्स गर्ने ठिक छ नि त्यसपछि आउट डट भित्र CURRENT करेन्ट डट डाटालाई प्रिन्ट गर्ने हो नि त हामीले होइन डाटा एउटा बिचमा स्पेस नै देखाइदिउँ है ल टेम्प इक्वल्स टु टेम्प डट नेक्स्ट गर्थ्यौँ नि होइन हामीले नेक्स्ट है वाइल लुप पनि भयो है अब वाइल लुप सकिएपछि एउटा लाइन ब्रेक पनि गरिदिउँ होइन त एउटा लाइन होइन अब यसपछि ल हामीले यहाँ गएर यो फङ्सन क्लोज भएपछि हामीले के गरिदिन मिल्छ त यहाँ बाहिर गएर पब्लिक स्ट्याटिक void main argument यो तिमीहरूलाई थाहा होला पब्लिक स्ट्याटिक void main यसलाई string either भन्छ सेमिकोलन कतै सेमिकोलन छुट्याएको छ एक्सपेक्टेड भन्छ ए ल यो भित्र गएर एउटा अब्जेक्ट बनाऊ है हामी कस्तो टाइपको यही क्लास टाइपको अब्जेक्ट बनाऊ माथि माथि यो क्लास के छ हाम्रो स्टार्ट भन्ने क्लास होइन त्यस टाइपको एउटा अब्जेक्ट बनाउनु पर्यो त्यो अब्जेक्टबाट सबै कुरा एक्सेस हुन्छ कि नत्र हुँदैन होइन त त्यो टाइपको अब्जेक्ट बनाउँदा के गर्नु स्टार्ट लिस्ट भन्ने एउटा अब्जेक्ट बनाए न्यू इन्सर्ट भन्ने कन्स्ट्रक्टर सहित है त ठिक छ 1 2 3 गरेर चाहिँ एड गरौँ त है यस लिस्ट यहाँनिर क्यापिटल लेख्न सजिलो हुन्छ है यस लिस्ट एड एट स्टार्ट डाटामा चाहिँ 1 पठाइदिउँ है
त्यसपछि फेरि यस लिस्ट डिस्प्ले गर्छ यस लिस्ट डट हैन त्यसपछि फेरि एउटा एड गरौँ यस लिस्ट डट हैन एमा चाहिँ हामी 2 पठाइदिउँ है त 2 पठाइदिएर फेरि त्यो इन्सर्ट गर्नको लागि हामी के गरौँ प्लस डट है दुईटा इन्सर्ट गरेँ 3-4 वटा लिस्ट इन्सर्ट गरिदिन्छु म यस लिस्ट डट एड 3 इन्सर्ट गरेँ फेरि लिस्ट डट है डट 4 यसरी गर्दै जाने हो कि हामीले हैन ल भनेपछि सबभन्दा पहिले 1 इन्सर्ट हुनु पर्यो त्यसको अगाडि 2 इन्सर्ट हुनु पर्यो त्यसको 3 भनेपछि डिस्प्ले हुँदाखेरि कसरी डिस्प्ले हुनु पर्यो 4 3 2 1 यसरी डिस्प्ले हुनु पर्यो हैन हाम्रो लिस्टमा हैन रन गरौँ है के एरर आउँछ भने नो मेन क्लास फाउन्ड भन्छ है हाम्रो मेन क्लास कता कता यो हाम्रो कर्ली ब्राकेटहरु नमिलेर भएको हो यो है हेर्दैछु म एकछिन सबभन्दा पहिले हाम्रो हैन अनि हाम्रो पब्लिक क्लास यो void एड स्टार्ट भयो हैन त्यसपछि void डिस्प्ले नि हेरौँ है ल्याउनु पर्छ कि यो कता कता मिस्टेक भएको छ केही ठाउँमा केही मिस भयो होला अनि यो while लुप भयो हैन
चाहिँ हाम्रो डिस्प्ले भन्ने त्यसपछि मेन फंक्सन त आयो मेन फंक्सनै छैन भनिदिँदैछ तैँले 1 चाहिँ डिस्प्ले भयो है हाम्रो त्यसपछि गयो हामी आउटपुट आयो है आउटपुट देखाइदिन्छु मैले अब यो भित्र हामीले जसरी बुझिराखेको थियो नि अस्ति लजिकली त्यस्तो उसले देखाउन सक्दैन के हैन बुझ्यौ नि हैन यसरी इन्सर्ट भइरहेको छ हेर त सबभन्दा पहिले 1 इन्सर्ट भयो त्यसपछि 2 1 देखाएको छ 2 इन्सर्ट हुने बेला 2 1 हुन्छ डेटा त्यसपछि 3 इन्सर्ट हुने बेला 3 2 1 हुन्छ हैन 3 2 1 4 इन्सर्ट भएको बेला 4 बिगिनिङमा इन्सर्ट भएको नि त हैन त्यो बिगिनिङमा इन्सर्ट है त्यसरी नै प्रोग्राम हजुर माथिको टप देखाउनु न त्यो उसमा के प्रोग्राम तिमीहरूले बुझ्या छैन म एक्सप्लेनै गरेको छैन है प्रोग्राम मैले एक्सप्लेन गर्नेवाला छु के ल यिनीहरू चाहिँदैन है यो कमेन्टहरू नलेख यो आफै अटो जेनेरेट भएको हो यो मैले युज गर्दाखेरि हैन मैले तपाईले गरेकोमा नि गरेको थिएँ कि फोनमा गरेको थिएँ भयो तर त्यो सुरुको त्यो क्लास इन्सर्ट स्टार्ट लेख्नु भयो नि त्यसमा पब्लिक लेखेको पब्लिक हुँदाखेरि भएन नि पब्लिक मान्दै छैन अनि त पब्लिक हटाइदिएको त बल्ल तपाईको जस्तै आन्सर आयो ए ठीक छ त्यो पब्लिक त्यो के हो बाइ डिफल्ट लिन्छ के त्यो कुनै कुनै एडिटरले के हो तिम्रोमा चलाएको फोनमा तिमीले केमा चलाइराखेको हो अहिले त फोनबाट गरिन्छ एआइडी त्यहाँ एप्लिकेसन छ फोनबाट त्यो एप्लिकेसनले चाहिँ त्यहाँ पब्लिक बाइ डिफल्ट चाहिँ क्लास इन्सर्ट क्लास लेख्दाखेरि स्टार्ट लेख्दाखेरि पब्लिक नै लिन्छ क्या त्यो भएर लेखिराख्नु पर्दैन भने हो अरू के नि मेरो विचारले अब हेर त यहाँ सबभन्दा पहिले मैले एउटा क्लासभित्र सबै काम गरेको छु है ठिक छ नि एउटै अब यो जम्मै कोड एउटैमा देखिन्न हैन स्क्रोल गर्नै पर्छ हैन सबभन्दा पहिले चाहिँ अब मैले एउटा क्लास बनाएँ जसलाई मैले इन्सर्ट स्टार्ट भन्ने क्लास भने नि त अब त्यो इन्सर्ट स्टार्ट भन्ने क्लासको नेम नै यहाँ इन्सर्ट स्टार्ट डट जावाले सेभ भएको छ के बुझ्यौ नि इन्सर्ट स्टार्ट डट जावा भन्नेले चाहिँ सेभ भएको छ यहाँ एउटा प्रोजेक्ट बनाएको छु मैले एसएलएल भन्ने यही भित्र सबै गराउने हो क्या मैले हैन यही भित्र सबै गराउने हुँदा अब मैले चाहिँ यहाँ यो भित्र एउटा जावा क्लास बनाएँ जसको नाम चाहिँ इन्सर्ट स्टार्ट छ अब यो त तिमीहरूलाई मैले अस्ति नै बताइसकेको छु म हैन किन गर्ने यो भन्ने कुरा चाहिँ हैन डिक्लेयर गरे हो यो डिक्लेयर गर्दाखेरि के हुन्छ त भन्दाखेरि इन्टिजर डाटा भयो अनि नोड नेक्स्ट भयो सिंगल लिङ्क लिस्टको दुईटा आइटम हुन्छ हैन दुईटा चाहिँ हाम्रो के हुन्छ फिल्ड हुन्छ एउटा डाटा फिल्ड हुन्छ एउटा नेक्स्ट फिल्ड हुन्छ हैन त्यसपछि मैले यही भित्र एउटा कन्स्ट्रक्टर बनाइदिएँ सेम क्लास नेमले के यो क्लासको सब क्लास हो के यो भित्रको है त्यो भएर यो क्लासको भित्रको भएको कुराहरु सबै यसले एक्सेस गर्न मिलिहाल्यो भनेपछि के भयो त इन्टिजर डाटा नोड नेक्स्ट भयो नि त दुईटा फिल्ड भयो अब त्यही भएर एउटा कन्स्ट्रक्टर बनाइदियो कि बाइ चान्स यो जति बेला यो क्लास चाहिँ कतैबाट यो क्लासको इन्स्टेन्ट क्रिएट हुन्छ नि त्यति बेला यो कन्स्ट्रक्टर अटोमेटिकली के हुन्छ रन हुन्छ के बुझ्यौ नि त्यसको डाटामा चाहिँ डाटा रहन्छ नेक्स्टमा चाहिँ नल बस्छ के भनेपछि यतिले चाहिँ के काम गर्यो हाम्रो नोड क्रिएट गर्दाखेरि चाहिँ हेल्प गर्ने भयो कि हामीलाई एउटा टेम्प्लेट क्रिएट गरेको कि हामीले टेम्प्लेट जस्तो भनौँ न है अनि दुईटा हामीले चाहिँ के बनायौँ त दुईटा हामीले चाहिँ हेड र टेल बनायौँ ठीक छ नि पब्लिक नोड हेड इक्वल्स नल पब्लिक दुईटा डाटा बनाएको जसलाई चाहिँ हामी जताबाट पनि एक्सेस गर्न पाऊँ जुनसुकै फङ्सनबाट पनि त्यसपछि एउटा फङ्सन बनाएँ मैले पब्लिक भोइड एट स्टार्ट इन्टिजर डाटा भनेर यो फङ्सनको काम के हो त त्यही हाम्रो
बिगिनिङमा इन्सर्ट गर्ने काम चाहिँ भयो क्या है। थाहा छ है मैले फेरि यो प्रोग्राम कतै नहेरिकन आफै लेख्न सक्ने हुनु पऱ्यो कि अनि बल्ल पढेको नि राम्रो हुन्छ। अब यहाँ नोड न्यू नोड इक्वल्स न्यू नोड, यो नोड के यहाँनिर के गरे हो त न्यू नोड क्रिएट भयो के क्रिएट अ न्यू नोड बल्ल यहाँनिर नोड क्रिएट भयो के हैन। यहाँ नोड भन्ने क्लासको अब्जेक्ट भन्यो नि त नयाँ हैन। न्यू नोड भन्ने एउटा नयाँ अब्जेक्ट भन्यो। त्यो अब्जेक्टको चाहिने उसमा चाहिँ हामीले डाटामा चाहिँ के सेट गरिदिएको हुन्छ डाटा भन्ने सेट गरिदिएको। अब हेड अब भित्रको लजिक चाहिँ हामीले यत्रो डिस्कस गरेका छौँ होइन त्यही लजिक हो। सिंगल लिङ्क लिस्टमा हेड नल भयो भने के हुन्छ हेडमा हामीले न्यू नोड लगेर राखिदिन्छौँ, टेलमा पनि हामीले के गरिदिन्छौँ न्यू नोड लगेर राखिदिन्छौँ होइन भने न्यू नोड डट नेक्स्ट इक्वल्स टु हेड हुन्छ होइन। हेड इक्वल्स टु न्यू नोड हुन्छ है त। एउटा दुईटा एउटा अथवा धेरै भयो भने के हुन्छ फर्स्ट नोडको हैन न्यू नोडको नेक्स्टले कसलाई पोइन्ट गर्छ अब हेडलाई पोइन्ट गर्नुपर्छ नि त, हेडलाई पोइन्ट गरिदिन्छ र अब नयाँ हेड कसलाई बनाइदिन्छ भने न्यू नोडलाई बनाइदिन्छ। त्यही कुरा चाहिँ यहाँ गरेर होइन त यो दुईटा लाइन सिम्पल है। त्यसपछि डिस्प्ले पनि गर्नै पर्यो हामीले इन्सर्ट गरेपछि त डिस्प्ले नै हुनु पर्यो नत्र हाम्रो त्यहाँ देखिन्न एक्सपेरिमेन्टली डिस्प्ले गरे। अब डिस्प्ले गर्दाखेरि के ध्यान दिनुपर्छ भनेको थिएँ मैले ट्रेभर्स गर्न जान्नुपर्छ होइन भनेको थिएँ मैले। अब हेडमा नलाइहाल्यो भने त के हुन्छ त लिस्ट त एम्प्टी हुन्छ हो कि होइन भने के हुन्छ त हामीले ट्रेभर्स गर्छौँ टेम्प इज नट इक्वल्स टु नलसम्म जाँदाखेरि टेम्पलाई बढाइराख्ने र त्यो टेम्पमा भएको डेटालाई प्रिन्ट गर्दै जाने। जस्तो सबभन्दा पहिले हेड भनेको टेम्प हुन्छ भने हेड डट डाटा भनेको हाम्रो फर्स्ट डाटा हो नि त। त्यसपछि टेम्प डट नेक्स्ट हुन्छ, हेडको नेक्स्ट भन्ने चाहिँ अब टेम्प सेट हुन्छ र त्यसको डट डाटा भनेको नयाँ डाटा भयो। त्यसरी अब यहाँ चाहिँ त्यसपछि अब हाम्रो प्रोग्राम स्टार्ट त मेन फङ्सनबाट हुने हो। फङ्सनमा त्यो भएर मैले एउटा अब्जेक्ट क्रिएट गरेँ यस लिस्ट भन्ने अब्जेक्ट क्रिएट गरेँ। त्यो अब्जेक्ट थ्रु नै हामीले माथि जम्मै फङ्सनहरू एक्सेस गर्नुपर्छ यो तिमीलाई थाहा छ। यस लिस्ट डट एट स्टार्ट 1 होइन त 1 भन्ने नयाँ एउटा होइन क्रिएट गर्ने र त्यसलाई इन्सर्ट एट बिगिनिङ गर्ने के। त्यो सबभन्दा पहिले प्रोग्राम रन हुँदाखेरि के हुन्छ हेड इज डबल इक्वल्स टु नललाई हाम्रो के हुन्छ हेड इज नल हुन्छ। हेड नल हुने बेला चाहिँ हाम्रो के हुन्छ त यदि एड एट स्टार्ट कल भएको छ भने के हुन्छ हेर्दा हेड इक्वल्स टु न्यू नोड टेल इक्वल्स टु न्यू नोड हुन्छ होइन त। त्यसरी नै हामीले त्यसपछि डिस्प्ले गरिदिन्छौँ त्यसलाई। सबभन्दा पहिले 1 इन्सर्ट गरेर डिस्प्ले हुन्छ, त्यसपछि 2 इन्सर्ट हुन्छ, 1 को माथि 2 इन्सर्ट हुन्छ होइन त्यो पनि डिस्प्ले हुन्छ। त्यो 3 इन्सर्ट हुन्छ त्यसपछि त्यो पनि डिस्प्ले हुन्छ, त्यो 4 इन्सर्ट हुन्छ। त्यही भएर यहाँ डिस्प्ले गर्दाखेरि के भएको छ त डिस्प्ले कतिचोटि कल भएको छ एकचोटि दुईचोटि तीनचोटि चारचोटि भनेपछि हाम्रो रिजल्ट 4वटा होला हेर है पक्कै रन गरेर मैले होइन रन गर्दाखेरि यहाँ रिजल्ट 4वटा होला पक्कै होइन। यहाँ रिजल्ट हेर त फर्स्टमा चाहिँ 1 मात्रै इन्सर्ट गरेको छ 1 प्रिन्ट भयो, त्यसपछि 2 इन्सर्ट गरेको छ 1 को अगाडि 2 आइरहेको छ हेड 2 भयो होइन। त्यसपछि 3 इन्सर्ट गरेको छ 3 2 1 भयो 3 हेड भयो। अब त्यसपछि 4 इन्सर्ट गरेको छ 4 3 2 1 भयो होइन त। अब यो प्रोग्राम मैले त्यहाँ तिमीहरू ग्रुपमा पनि हालिदिउँला रन भएछ भने आफ्नो मसिनमा रन गर्ने बुझ्ने प्रयास गर्ने। यो प्रोग्राम जसले नहेरिकन लेख्न सक्छ अब यसलाई एडिट मोडिफाई गरेर अरू काम पनि त गर्न सकिन्छ होइन। किनभने यो प्रोग्रामसँग धेरै कुराहरू अरू जस्तो इन्सर्ट एट लास्ट भनेको छ भने इन्सर्ट एट लास्ट भनेको छ भने एउटा फङ्सन यहाँ थपिदेऊ न होइन यहाँनिरै थपिदिउँ ल के भन्ने बनाइदिउँ त PUBLIC पब्लिक VOID void ADD add AT add LAST लास्ट है त लास्ट भन्ने फङ्सन बनाइदिउँ। यो भित्र पनि के गरिदिउँ हामी INT इन्टिजर DATA डाटा दिदिउँ होइन त। अब यहाँ के भयो हाम्रो एउटा यो ओपनिङ त्यो क्लोजिङ होइन त के भयो त। अब यो भित्र पनि हामीले के लेख्न पर्यो त नयाँ नोड क्रिएट गर्नु पर्यो सेम त हो नोड न्यू नोड इक्वल्स टु न्यू के चाहिँ डाटा होइन त। अनि त्यसपछि इफ हेड इज डबल इक्वल्स टु नल पनि सेम भयो हेड इज डबल इक्वल्स टु नल पनि सेम कुरो भयो होइन।
डबल इक्वल्स नल छ भने के गरिदिने सिस्टम डट आउट डट प्रिन्ट एलएन हैन र एन्ट्री हैन भयो नि हैन अनि त्यसपछि यहाँ के गरिदिने रिटर्न गरिदिने त्यसपछि यो इफबाट बाहिर आइसकेपछि हैन इफबाट बाहिर आइसकेपछि सरी यहाँ इन्सर्ट गर्दाखेरि त हामीले यो लेख्दैनौँ नि हैन हेड इज डबल इक्वल्स नल भयो भने त सेम कोड हुन्छ नि यहाँनिर सरी है हेड इक्वल्स के हुन्छ न्यू नोड हुन्छ अनि टेल इक्वल्स पनि के हुन्छ न्यू नोड नै हुन्छ यसो पल्टाएर हेर है त कपी एल्स पछि के हुन्छ त एल्स भयो भने हामीले के गर्छौँ त टेलको पछाडि इन्सर्ट गर्ने हैन टेलको पछाडि गएर इन्सर्ट गर्ने हो नि त भनेपछि टेल डट नेक्स्ट नेक्स्ट इक्वल्स के हुन्छ टेल डट नेक्स्टमा के राखिदिन्छौँ हामीले न्यू नोड राखिदिन्छौँ हैन यति नै हो न्यू नोड क्रिएट गर्दाखेरि त्यसको नेक्स्टमा नल त भइहाल्छ माथि नै यदि हुँदैन भने हैन टिएआइएल टेल डट नेक्स्टमा नल राखिदेऊ नो प्रब्लम अब यहाँ void mainबाट कल फंक्सन कल गर्ने त हो नि त्यसपछि हैन यस list list डट एड लास्ट हैन एड लास्टमा अब 6 भन्ने डाटा दिइदिन्छु म अनि त्यसपछि यस list list डट displ डिस्प्ले गरिदिन्छु हैन त अब चाहिँ जस्तो यति बेलासम्म 4 3 2 बनाइराख्यो भने अब 1 2 3 4 त्यसपछि बल्ल के आउँछ 6 आउँछ लास्टमा इन्सर्ट हुन्छ है केही इरर छ भने हेरौँला है एकछिन आउटपुट हेरौँ सबभन्दा पहिले के इन्सर्ट भयो यहाँ 1 इन्सर्ट भयो 2 1 इन्सर्ट भयो पिरियड भन्यो कि एड स्टार्ट भयो हैन अनि यहाँ अलि हामीले मिस्टेक गरेछौँ है टेल डट न्यू नोडमा नेक्स्ट राख्यौँ हैन टेल के राख्नुपर्छ न्यू नोड राख्नु न्यू अनि बल्ल टेल डट नेक्स्ट नल है भयो त अब 6 चाहिँ के भयो त इन्सर्ट एट लास्ट भयो हैन हो कि हैन हामीले 6 त कति बेला इन्सर्ट गरेका छौँ 4 3 2 1 सबै इन्सर्ट गरेपछि यदि इन्सर्ट एट बिगिनिङ कल गरेपछि 4 को माथि 6 आउँथ्यो हैन मैले एट लास्ट कल गरिदिएको हुनाले के भइदियो त 6 चाहिँ 1 को पछाडि आयो 1 त इन्ड हो नि त इन्डको पछाडि इन्सर्ट गर्छ हेड त 4 नै रहन्छ हैन अब तिमीले यहाँनिर फेरि अर्को एउटा राख्यौ भने यहाँ void main मा गएर त यहाँ मेन फंक्सन भित्र गएर फेरि यस list list डट लास्ट गर्यो हैन एड लास्ट गरेर यहाँ चाहिँ तिमीले 9 भन्ने एउटा डाटा दियौ ल त्यसपछि डिस्प्ले गर त ल यस लिस्ट डट
अब के हुन्छ अब त्यो अघिको 6 को पछाडि 9 आउँछ अरे पक्कै पनि पछाडि इन्सर्ट हुनु पर्यो नि त ऊ 9 आएको हैन 6 को पछाडि सबभन्दा पहिले हाम्रो के भएको इन्सर्ट यहाँ 1 इन्सर्ट भयो त्यसपछि 2 बिगिनिङमा इन्सर्ट भयो 3 बिगिनिङमा इन्सर्ट भयो 4 बिगिनिङमा इन्सर्ट भयो त्यसपछि 6 लास्टमा इन्सर्ट भयो त्यसपछि 9 पनि कहाँ इन्सर्ट भयो लास्टमा इन्सर्ट भयो so this is the output अब यो प्रोग्राम दुईटै के को लागि भयो त इन्सर्ट एट बिगिनिङ एन्ड इन्सर्ट एट इन्ड को लागि एकै दिनमा हामीले भ्याइदियौँ है त ओके कसैलाई के सोध्नु छ भने भन हैन भने म के छ बुझ्यो गणेश जी सर हजुर बुझेँ सर एकदमै पुरै क्लियर तरिकाले त बुझिन के रहेछ त्यो अब मैले हेरेको थिएँ एकचोटि हेर्न त त्यो उस गर्ने के सो हजुरले गर्नुभएको थियो नि अस्ति नै त्यसलाई चाहिँ हेरेको थिएँ मैले हेर्न त अब भोलि पनि हामी प्रोग्राम लेख्छौँ यसो मैले पुरानो कुरा पढाएको यसो हेरेर हो त्यो अल्गोरिदम बुझाएको छ भने यहाँ कोड नै बुझिन्छ हैन त्यो पढेकै कति दिन भइसक्यो हामीले हैन त्यो भएर नि बुझिन्न है कतिपय कन्डिसन हैन त्यो पनि हो ओके अहिलेलाई चाहिँ म राखेँ कसैलाई क्वेसन सोध्नु छ त्यही भन्ने है त ओके बाई बाई यो कोड चाहिँ मैले सेयर गर्छु